हजुर साथीहरु सर्वप्रथम तपाई चाहिँ आफ्नो चाहिँ कम्प्युटरको चाहिँ स्क्रिनमा आउनु होला र कम्प्युटर ल्यापटप हजुरको आफ्नो खुलिसकेपछि तपाईले चाहिँ सिम्पली विन्डोज र आर क्लिक गर्नुभयो भने तपाईले यहाँ WINWORD विनओड टाइप गरिसकेपछि तपाईले यहाँ देखिरहनु भएको छ। यो चाहिँ अफिसको भर्जन हिसाबले हुन्छ। मेरो चाहिँ भर्जन लेटेस्ट भर्जनको मैले चलाइरहेको छु। यहाँ तपाईले देखिरहनु भएको छ वर्ड। त्यसपछि तपाईले यहाँ देखिरहनु भएको छ यता सर्चमा तपाईले यहाँ चाहिँ टेम्पलेटहरु अनलाइनमा पनि तपाईले फाइन्ड गर्न सक्नुहुन्छ, खोज्न सक्नुहुन्छ। त्यसपछि तपाईले यहाँ देखिनुहुन्छ बिजनेस कार्ड, फ्लायर, लेटर, एजुकेसन रिज्युमहरु अनि कभर लेटरहरु अथवा होलिडे केही कुरा तपाईले गर्न चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, सिम्पली यहाँ तपाईले क्लिक गरेर यो चाहिँ यसरी चाहिँ तपाईले यो युज गरेर तपाईले बेनिफिशियल हुन सक्नुहुन्छ। त्यसपछि तपाईले अथवा कार्ड बनाउन चाहनुहुन्छ भने त्यही हिसाबको तपाईले यहाँ कार्ड देखिरहनु भएको छ। त्यसपछि तपाईले यहाँ चाहिँ विभिन्न फ्लायर्सहरु तपाईले युज गर्न चाहनुहुन्छ भने सिम्पली यसलाई चाहिँ तपाईले युज गर्न सक्नुहुन्छ। यसमा सिम्पली फोटोहरु रिप्लेस गरेर यसमा अगाडि बढ्न सक्नुहुन्छ। धेरै भन्दा धेरै चाहिँ तपाईले चाहिँ नयाँ लेटेस्ट भर्जनको चाहिँ तपाईले चाहिँ माइक्रोसफ्ट अफिसहरु अथवा लेटेस्ट सफ्टवेयर तपाईको यदि तपाईको ल्यापटप अथवा तपाईको कम्प्युटरले धान्छ, तपाईको चाहिँ सिस्टमले चाहिँ अकुपाई गरेर लिन मिल्छ भने तपाईले चाहिँ सबैभन्दा राम्रो चाहिँ लेटेस्ट भर्जन चलाएको छ भन्दा राम्रो। त्यसपछि मैले चाहिँ सिम्पली ब्ल्याङ्क डकुमेन्ट लिन्छु र त्यसपछि तपाईहरुले चाहिँ स्क्रिनमा जुन कुनै तपाईले चाहिँ माइक्रोसफ्ट अफिस है वर्ड चाहिँ तपाईले इन्स्टल गरिसकेपछि आफ्टर दैट तपाईहरुको चाहिँ कम्प्युटर पसलले साइबरले अथवा तपाईको चाहिँ कोही साथीले अथवा तपाई आफैले पनि यो अफिस इन्स्टल गरिसकेपछि एउटा यस्तो खाले एउटा इन्टरफेस आउँछ। यो भन्दा अगाडि चाहिँ केही कुराहरु चाहिँ तपाईको चाहिँ यदि फर्स्ट टाइम हो भने चाहिँ केही कुराहरु सोधेको हुन्छ, त्यो चाहिँ राम्रोसँग पढेर राम्रोसँग त्यसलाई चाहिँ सल्भ गर्दै ओके अथवा नो गर्दै त्यसलाई अथवा क्यान्सल गर्दै अगाडि बढ्न पर्ने हुन्छ। र त्यसपछि तपाईले यहाँ देखिरहनु भएको छ यो एउटा माइक्रोसफ्ट वर्ड को चाहिँ यो इन्टरफेस, यो चाहिँ आउटलुक एउटा तपाईले देखिरहने जुन तपाईको स्क्रिनमा मैले मेरो स्क्रिनमा पनि यही देखिरहेको छु। जस बेसिकली तपाईहरुको चाहिँ अफिसको यो प्याकेजमा माइक्रोसफ्ट वर्ड है अरु पनि विभिन्न हुन्छ, एक्सेल हुन्छ, त्यसमा पावर पोइन्ट हुन्छ, त्यसपछि पब्लिशर हुन्छ, अरु आउटलुक हुन्छ, विभिन्न कुराहरु हुन्छ। त्यो तपाईले बिस्तारै चाहिँ थाहा पाउँदै गर्नुहुन्छ आफुलाई कतिको चाहिन्छ है। यो माइक्रोसफ्ट वर्ड भनेको एउटा यस्तो खाले एउटा सफ्टवेयर हो जुन चाहिँ तपाईहरुको चाहिँ वर्डहरु डकुमेन्टहरु चाहिँ एडिट गर्न होस् अथवा तपाईको चाहिँ कुनै कुराहरु लेख्न होस् अथवा तपाईले चाहिँ कुनै कुरा शेपहरु अथवा तपाईको कुनै इमेज राखेर प्रिन्ट आउट गर्न होस्, त्यसको लागि चाहिँ पावरफुल चाहिँ वर्ड एडिटिङ टुल मानिन्छ। यो चाहिँ बेसिकली एकदम प्राय जसो यदि तपाई कम्प्युटर को काम गरिरहनु भएको छ भने यो फ्रिक्वेन्टली युज गर्न पर्ने हुन्छ। यसको लागि चाहिँ तपाईहरुलाई चाहिँ जसले कम्प्युटर चलाउँछ यो नचलाउने भनेको बेसिकली कमै हुन्छ है। यो त्यही भएर यसमा चाहिँ तपाईले चाहिँ सिम्पली कुराहरु चाहिँ आज चाहिँ म यसमा एक्सप्लेन गर्ने छु र तपाईहरुलाई चाहिँ रिक्वायरमेन्ट अनुसार चाहिँ के कस्तो तपाईलाई भिडियो चाहिन्छ त्यही हिसाबले पछिको दिनमा मैले भिडियोहरु बनाउँदै जाने छु। सो यदि तपाईहरु हाम्रो यस युट्युब च्यानल पहिलोचोटी भिजिट गर्दै हुन्छ सब्स्क्राइब गरिदिनु होला र केही भिडियो मन परेको छ भने हाम्रो यस भिडियो मन पर्दै लागेको छ मन पर्दै गएको छ भने लाइक गरिदिनु होला है। र सुरु गरौँ है त। त्यसपछि तपाईले यहाँ देखिरहनु भएको छ विभिन्न कुराहरु छ। यहाँ तपाईले देखिरहनु भएको छ यहाँ फाइल भनेर छ, होम भनेर छ, इन्सर्ट, डिजाइन, लेआउट, रेफरेन्स, मेलिङ, रिभ्यू, भ्यू, हेल्प अनि टेल मी व्हाट टु डु है। अथवा तपाईको यहाँ चाहिँ नाम यो चाहिँ तपाईले देखिरहनु हुन्छ डकुमेन्ट 1 भनेको यो वर्ड भने तपाईले चाहिँ यसलाई चाहिँ तपाईको चाहिँ यसलाई चाहिँ नाम के राख्नु भएको छ भने सिम्पली सुरुमा खोल्दा डकुमेन्ट 1 हुन्छ, पछि सेभ गरेपछि यसको चाहिँ तपाईले चाहिँ राखेको नाम चाहिँ यहाँ नामाकरण भएर यहाँ आउनेछ। त्यसपछि तपाईले यहाँ साइन इन देखिरहनु भएको छ। त्यसपछि तपाईले यहाँ देखिरहनु भएको छ यो रिबन डिस्प्लेहरुलाई देखाउने अथवा तपाईको चाहिँ शो गर्ने अथवा नगर्ने भनेर यही देखाएको हुन्छ। तपाईले यहाँ शो यसरी गर्न सक्नुहुन्छ अथवा तपाईले यहाँ चाहिँ अटो हाइड पनि गर्न सक्नुहुन्छ। सिम्पली तपाईले यहाँ शो ट्याब गर्न सक्नुहुन्छ है। सिम्पली तपाईले यहाँ यसरी युज गर्न सक्नुहुन्छ। त्यसपछि तपाईले यहाँ चाहिँ अब यो भनेको तपाईले चाहिँ मिनिमाइज भन्छ। यो मिनिमाइज भने तपाईको चाहिँ यो चाहिँ यसरी लुक्छ है, यहाँ तल गएर बस्छ। त्यसपछि यो भनेको तपाईको यसलाई ठुलो सानो तपाईको कस्तो ट्याब्लेट बनाउने जस्तै यो सानो भयो, यसलाई फेरि ठुलो गर्न सक्नुहुन्छ। कहिलेकाहीँ तपाईले चाहिँ सानो ठुलो गर्न पर्ने हुन्छ। त्यसपछि तपाईले यहाँ नि देखिरहनु भएको छ यसलाई क्यान्सल गर्नु भयो भने चाहिँ तपाईको चाहिँ यो सबै डकुमेन्टहरु क्यान्सल हुन्छ। तर केही कुरा लेख्नु भएको छ यहाँ चाहिँ भने क्यान्सल गर्नु यहाँ चाहिँ सोधिएको हुन्छ है। माइक्रोसफ्ट वर्ड वान्ट टु सेभ योर चेन्ज टु डकुमेन्ट 1 व्हाट भनेको चाहिँ इफ यु डोन्ट सेभ अ रिसेन्ट कपी अफ दिस फाइल विल बी टेम्पररी अवेलेबल भनेको छ है। यसलाई चाहिँ तपाईले सेभ गर्न सक्नुहुन्छ र नाम दिन सक्नुहुन्छ
र यसलाई तपाईले डोन्ट सेभ गर्नुभयो भने नगर्न सक्नुहुन्छ त्यसपछि क्यान्सल पनि गर्न सक्नुहुनेछ यहाँ चाहिँ कुनै एउटा चेन्ज गर्न सक्नुहुन्छ यदि तपाईलाई सेभ गर्न मन लाग्छ मेरो डकुमेन्ट चाहिँ नहराओस् मेरो डकुमेन्ट चाहिँ सेभ भएर बसोस् है मैले भोलिका दिनमा खोज्दा पनि आफुलाई चाहिँ आओस् भन्न चाहनुहुन्छ भने यसलाई सेभ गर्नु होला त्यसपछि रिनेम गरेर तपाईले कुनै आफ्नो चाहिँ एउटा चाहिँ फोल्डरमा एउटा चाहिँ ब्याकअप ग्रुपले हिसाबले राख्नु होला यदि तपाईलाई मन परेको छैन चाहिँदैन भने डोन्ट सेभ गर्नु होला अथवा क्यान्सल पनि गर्न सक्नुहुन्छ यसलाई यहाँ पनि क्यान्सल गर्न सक्नुहुन्छ र त्यसपछि हामी चाहिँ अब धेरै कुराहरु यहाँ चाहिँ जस इन्टरफेस फर्स्टली देखिरहने इन्टरफेस हामी कुराकानी गर्यौं त्यसपछि तपाईले यहाँ माथिपट्टि देखिरहनु भएको छ तीन चारवटा यहाँ आइकन देखिरहनु भएको छ तपाईले यहाँ देखिरहनु सेभ कन्ट्रोल यस हजुर तपाईले यो डकुमेन्टलाई चाहिँ तपाईले कन्ट्रोल यस दाब्नु भयो भने चाहिँ तपाईले यहाँ चाहिँ कहाँनिर लगेर सेभ गर्न पर्ने होला भनेर तपाईले यहाँ ब्राउजरमा जानु होला त्यसपछि तपाईले यहाँ चाहिँ दिस पीसी को लोकल सी को युजर को एमएसआई को डकुमेन्ट भित्र गएर बस्छ सिम्पली यहाँ तपाईले डेस्कटपमा गएर यहाँ सिम्पली नाम दिन सक्नुहुन्छ माइक्रोसफ्ट ओड भनेर यो दिनुभयो भने तपाईको चाहिँ डेस्कटपमा गएर यहाँनेरि गएर तपाईले यहाँ बसेको देख्नुभयो है सिम्पली यसलाई फेरि यहाँ खुलाउँ त्यसपछि तपाईले यहाँनेरि देखिरहनु भएको छ तपाईले यहाँ अनडु टाइपिङ कन्ट्रोल जेड भनेको जस्तै तपाईले यो दाब्नुभयो है तपाईले यसलाई चाहिँ अथवा तपाईको ब्याक गर्नुभयो है माने कन्ट्रोल जेड गर्नुभयो भने तपाईको चाहिँ के थियो लास्ट टाइम एक स्टेप अगाडि चाहिँ जान्छ है त्यसपछि तपाईले यहाँ देखिरहनु भएको छ रिपिट टाइपिङ कन्ट्रोल वाई भनेको छ जस्तै तपाईको यो टाइपिङ गर्नुपर्छ यसलाई रिपिट गर्नुभयो कन्ट्रोल वाई गर्नुभयो भने जे टाइप गर्नुभयो त्यो रिपिट अटोमेटिक रिपिट भएर जाइदिन्छ है यो कन्ट्रोल वाई सर्टकट एकदम बेसिक है एकदम बेसिक कुराहरु मैले देखाइरहेको छु यदि तपाई बिगिनर हुनुहुन्छ भने मात्र यस भिडियोमा बस्नु होला कोही चाहिँ तपाईको प्रो लेभलमा जान चाहनुहुन्छ भने चाहिँ उहाँहरुको लागि चाहिँ यो भिडियो हैन त्यही पनि यदि उहाँहरुले हेर्न चाहनुहुन्छ भने हेर्दा हुन्छ यो चाहिँ एकदम बेसिकली मैले सिकाएको छु जे कुराहरु देखिन्छ कहिले काहीँ हुन्छ हामीलाई थाहा हुँदैन त्यो हिसाबले चाहिँ मैले डिस्क्राइब गरिरहेको छु अब सिम्पली तपाईले यहाँ चाहिँ मैले चाहिँ सबै कुराहरु तपाईलाई देखाए यहाँ तपाईले यहाँ एउटा आइकन देख्नु कस्टमाइज क्विक एक्सेस टुल रहेको छ यहाँ तपाईले सिम्पली यहाँ देखिरहनु भएको छ न्यू ओपन सेभ इमेल क्विक प्रिन्ट प्रिभ्यू एन्ड प्रिन्ट स्पेलिङ एन्ड ग्रामर रिड अलाउड त्यसपछि अन्डु है रिडु यो ड्र टेबल टच माउस पोड मोर कमान्ड सो बिलो रिबन भनेर तपाईले यो जुन नि तपाईले यहाँ चाहिँ यो यहाँ राख्न सक्नुहुन्छ कि यहाँ माथि रहेको कुन चाहिन्छ भोलिका दिनमा चाहिने हिसाबले त्यसपछि तपाईले यहाँ राख्न सक्नुहुन्छ यहाँ चाहिँ तपाईको टिक लागेको कुरा मात्रै रहेको छ जस्तै तपाईलाई मलाई अब प्रिन्ट प्रिभ्यू पनि चाहिन्छ यहाँ तपाईले यहाँ देख्नुहुन्छ प्रिन्ट प्रिभ्यू है त्यसरी तपाईले यहाँ राख्न सक्नुहुन्छ यो कुरा भयो त्यसपछि तपाईलाई फाइल भयो है कुनै कुरा जस्तै तपाईलाई चाहिँ ओपन गर्नुपर्छ यति बीचमै तपाईलाई चाहिँ कुनै डकुमेन्टहरु निकाल्न छ भने सिम्पली यहाँ फाइलमा जानु होला त्यसपछि तपाईले यहाँ चाहिँ ओपन गर्न सक्नुहुन्छ जस्तै तपाईको चाहिँ मैले कुनै एउटा डकुमेन्ट यो निकाल्छु है तपाईले यहाँ देखिरहनु भएको छ यो डकुमेन्ट मैले ओपन गरे अब यसै बीचमा मलाई चाहिँ ल भयो ठीक छ यो कुरा भयो ल यसमा चाहिँ मलाई चाहिँ नयाँ डकुमेन्ट खोल्नु पर्यो यतिकै मलाई चाहिँ नयाँ डकुमेन्ट खोल्नु पर्यो अर्को चाहिँ यस्तै हुन्छ नि जस्तै तपाईको यो एउटा भयो मैले फर्स्टमा खोलेको त्यसपछि यो तपाईले ओपन गर्नुभयो है यतिमै तपाईले चाहिँ नयाँ डकुमेन्ट खोल्नु पर्यो अथवा नयाँ ट्याब खोल्नु पर्यो त्यहाँ चाहिँ मैले टाइपिङ गर्नु पर्यो भने चाहिँ तपाईलाई लाग्छ भने तपाईले यहाँ सिम्पली यहाँ फाइलमा गएर यहाँ चाहिँ न्यूमा गएर तपाईले यहाँ सिम्पली ब्ल्याङ्क डकुमेन्टमा गएर त्यसरी तपाई नयाँ ट्याबमा अथवा नयाँ यो जुन इन्टरफेसमा आउन सक्नुहुनेछ त्यसपछि तपाईको रह्यो यहाँ रहेपछि त्यसपछि तपाईले यहाँ सिम्पली यहाँ फाइलमा रहेको छ इन्फो यसको बारेमा हेर्न सक्नुहुन्छ त्यसपछि यो डकुमेन्टलाई प्रोटेक्ट गर्न चाहनुहुन्छ भने जस्तै तपाईले कुनै डकुमेन्टहरु जस्तै हैन पासवर्ड राख्न चाहनुहुन्छ भने यहाँ सिम्पली यहाँबाट गर्न सक्नुहुन्छ यो मैले बेसिकली कुराहरु देखाएको छु है यदि चाहिँ तपाईहरुलाई चाहिँ यो भिडियो एकदम लामो हुन्छ सो तपाईले सोचे भन्दा पनि लामो हुन्छ 3-4 घण्टा यो यसमा एक्सप्लेन गरे भने धेरै भन्दा धेरै तर यसलाई चाहिँ मैले बेसिकली चाहिँ जति सक्दो चाँडो छोटो समयमा चाहिँ मैले एक्सप्लेन गर्न खोजिरहेको छु त्यसपछि तपाईले यहाँ न्यूमा भइगयो ओपन भइगयो सेभ डकुमेन्ट सेभ गर्न चाहनुहुन्छ त्यसपछि सेभ एज कुन फर्मेटमा तपाईले सेभ गर्ने हो त्यसपछि प्रिन्ट भएको डकुमेन्टलाई कुनलाई चाहिँ प्रिन्ट गर्ने है प्रिन्ट गरेर हेर्न सक्नुहुन्छ त्यसपछि शेयर पनि गर्न सक्नुहुन्छ किनभने तपाईले चाहिँ आउटलुक हुन्छ अथवा इमेल हुन्छ अथवा केमा हुन्छ अनि एक्सपोर्ट पनि यहाँ गर्न सक्नुहुन्छ यसलाई क्लोज गर्न सक्नुहुन्छ यहाँ अकाउन्ट फिडब्याक अप्सन रहेको छ यसलाई खासै चाहिँदैन त्यसपछि यसलाई ब्याक गरौँ त्यसपछि तपाईले यहाँ देखिरहनुहुन्छ होममा तपाईले यहाँ ट्याबहरु देखिरहनु भएको छ सिम्पली है तपाईको यहाँ क्लिपबोर्ड रहेको छ यो चाहिँ फन्टको सेक्सन रहेको छ यहाँ प्याराग्राफ्स रहेको छ त्यसपछि यो स्टाइलहरु रहेको छ त्यसपछि तपाईको यो फाइन्ड रिप्लेस सिलेक्ट है एडिटिङको चाहिँ यहाँ चाहिँ तपाईले यसरी क्लिक गर्नुभयो भने विभिन्न कुराहरु यहाँ धेरै आउँछ है जस्तै तपाईले यहाँ क्लिक गर्नुभयो भने यहाँ पनि धेरै कुराहरु रहेको छ यो चाहिँ चलाउँदै गएपछि थाहा हुन्छ त्यसपछि यहाँ तपाईले सिम्पली यहाँ देखिनुहुन्छ धेरै कुराहरु रहेको छ यहाँ
त्यसपछि तपाईले यहाँ इन्सर्टमा हेर्न सक्नुहुन्छ विभिन्न कुराहरु छ तपाईले चाहिँ इन्सर्ट गर्न सक्नुहुन्छ जस्तै तपाईले टेबल राख्न सक्नुहुन्छ पिक्चरहरु स्यापहरु है अनि विभिन्न कुराहरु यहाँ रहेको छ लिंकहरु पनि राख्न सक्नुहुन्छ सिग्नेचर लाइन्सहरु डेट एन्ड टाइम अनि यहाँ सिम्बल इक्वेसनहरु राख्न सक्नुहुन्छ त्यसपछि तपाईको डिजाइनमा तपाईले यहाँ कुन चाहिँ डिजाइन हो चाहिने अथवा तपाई कलर फन्ट्सहरु चेन्ज गर्न सक्नुहुन्छ वाटरमार्कहरु राख्न सक्नुहुन्छ जस्तै कन्फिडेन्स तपाईले देख्नुहुन्छ त्यस्तो राख्न सक्नुहुन्छ पेज कलर राख्न सक्नुहुन्छ पेजको बोर्डर राख्न सक्नुहुन्छ त्यसपछि तपाईको यहाँ लेआउटमा तपाईले यहाँ चाहिँ मार्जिन दिन सक्नुहुन्छ ओरिएन्टेसन अनि साइज है तपाईले यहाँ कोलम है त्यसपछि तपाईको लेफ्ट राइटमा कति साइज दिने हो भन्न सक्नुहुन्छ त्यसपछि तपाईको लाइनको कति ब्रेकअप गर्न सक्नुहुन्छ कति चाहिँ तपाईको स्पेस राख्ने भन्न सक्नुहुन्छ त्यसपछि रेफरेन्समा रहेको छ यहाँ टेबल अफ कन्टेन्टहरु त्यसपछि एड टेक्स्ट गर्न सक्नुहुन्छ अपडेट टेबल गर्न सक्नुहुन्छ अनि यहाँ विभिन्न कुराहरु यहाँ रहेको छ त्यसपछि मेलिङमा तपाईले यहाँ इन्भलप है लेबलहरु स्टार्ट मर्ज मेल अथवा सेट रिसिप्ट इमेलको आइडीहरु सबै यहाँ राख्न सक्नुहुन्छ रिभ्यु पनि यहाँ गर्न सक्नुहुन्छ स्पेलिङहरु तपाईले अटो चेक गर्न सक्नुहुन्छ अनि थेसारस पनि गर्न सक्नुहुन्छ त्यसपछि वर्ड काउन्ट गर्न सक्नुहुन्छ यसलाई चाहिँ तपाईले कुनै कुरा डकुमेन्टलाई चाहिँ यसलाई चाहिँ तपाईले चाहिँ सिम्पली पढेर पनि यहाँ सुनाउन सक्नुहुन्छ अनि त्यसपछि तपाईले चेक एक्सेसिबिलिटी गर्न सक्नुहुन्छ त्यसपछि तपाईको ल्याङ्ग्वेज ट्रान्सलेट गर्न सक्नुहुन्छ ल्याङ्ग्वेजहरु यहाँ रहेको छ त्यसपछि यहाँ भ्यूमा गएर तपाईले यहाँ रिड मोड जस्तै तपाईको कुनै कुरा टाइप गर्नु त्यो रिड मोडमा गएर तपाईले यहाँ सिम्पली पढ्न सक्नुहुनेछ यसलाई मैले स्किप गरे त्यसपछि वेब लेआउट पनि हेर्न सक्नुहुन्छ विभिन्न कुराहरु यहाँ रहेको छ त्यसपछि तपाईले यहाँ हेल्पमा गएर केही कुरा तपाईलाई चाहिन्छ भने हेल्पमा जान सक्नुहुन्छ अथवा तपाईले यहाँ हेल्पमा गएर सिम्पली यहाँ टाइप गरेर आफुलाई लागेको कुराहरु तपाईले यहाँ सर्च गर्न सक्नुहुन्छ विभिन्न कुराहरु छ है त्यसपछि तपाईले यहाँ चाहिँ यसलाई चाहिँ मैले ब्याक गर्छु त्यसपछि तपाईको चाहिँ लास्टमा रहेको छ टेल मी व्हाट टु डु यहाँ केही कुरा सर्च गर्न सक्नुहुन्छ राइट इन एसे भनेर तपाईले यहाँ फन्टमा क्यालिब्रेट गर्न सक्नुहुन्छ यसरी युज गर्न सक्नुहुनेछ र डकुमेन्ट यसरी युज गर्न सक्नुहुनेछ हजुर आजको यो भिडियोमा कस्तो लाग्यो यदि यो भिडियो तपाईलाई मन परेको छ भने भिडियोलाई लाइक शेयर सब्स्क्राइब गर्न सक्नुहुनेछ केही कुरा नबुझ्नु भएको छ भने कमेन्ट गर्नु होला र अर्को पनि यस्तै भिडियो चाहनुहुन्छ भने हाम्रो यस युट्युब च्यानल सब्स्क्राइब गर्नु होला र यदि तपाईलाई चाहिँ केही कुरा नबुझ्नु भएको छ कमेन्ट तपाईहरुले पक्कै पनि गर्नु नै हुनेछ र अर्को भिडियोमा पनि चाँडै भेट्ने बाचा छ यस भिडियोबाट म सन्दीप लगायत मेरो समस्त टिम भिडियो चाहन्छु हस्त नेपाल बाइ